त्यसैले केवल योगेश मात्रै होइन, अब योगेशले त भाग्न मिल्दैन, साथसाथै केपी ओली पनि भाग्न पाउँदैन। त्यसैले यसमा केपी ओली जोडिएका छन्, योगेश भट्टराई जोडिएका छन् र केपी ओलीका कम्पनीभित्रका अरू समूह अथवा अरू मान्छेहरू पनि जोडिएका छन्। त्यसैले खास नैतिक रूपमा दुईटाले जिम्मेवारी लिनुपर्छ, एउटा योगेश भट्टराई, अर्को केपी ओली। तपाईले कम्तीमा बतास समूह अहिले पनि अब प्रतिष्ठित समूह नेपालको कसरी प्रतिष्ठित हुन्छ र यसरी सम्पदामै दोहन गर्ने बतास समूह मान्छेहरूको त्यस्तो बुझाइ थियो नि त, तर आज त बाहिर त आयो। हिजो त बतास समूहले नेपालको जीडीपीमा राम्रै योगदान गरेको छ भन्ने मान्छेको मनोविज्ञान अथवा साइकोलोजी त त्यस्तो थियो। तर आज त्यो समूह बेठिक रहेछ। नारायण हिटी दरबारभित्र पनि अथवा अरू दरबारभित्र पनि जुन हिस्टोरिकल एरिया हो अथवा सम्पदा हो त्यहाँभित्र पनि प्रवेश गरेर बिजनेस सञ्चालन गर्न खोज्ने योभन्दा मूर्ख अरू को हुन्छ भन्ने त्यो तरिकाले पनि त्यो मान्छेले सोच्न थालेका छन् त। कम्तीमा नेपाली जनताले जान्न पाए, बुझ्न पाए। त्यसैले यसमा सहभागी हुने, संलग्न हुने दुईटै समूह, थोरै सानो होला, ठुलो साइज र सानो साइज होला, तर अपराधी चाहिँ दुईटै समूह। यति धेरै अपराध गरेका छौँ बहुदल पछाडि पनि हामी अहिलेकै नेताहरू। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी नारायण हिटी सङ्ग्रहालयमा जुन किसिमको सम्झौता भएको छ त्यो सम्झौता बाहिरिएको छ। बतास समूह र नारायण हिटी सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समिति बीच भएको सम्झौता बाहिरिएको छ। नारायण हिटीको बगैँचामा मात्रै, रेस्टुरेन्टको लागि मात्रै सम्झौता भएको छैन। यदि आवश्यक परेको खण्डमा नारायण हिटीका भित्री कक्षमा पनि प्रवेश गर्न सक्ने सम्झौता उल्लेख भएको छ। आज देशको परिचय जसले इतिहास कालखण्ड बोकेको छ, हाम्रो सम्पदामा जुन किसिमको रेस्टुरेन्ट अझ भन्नै पर्दाखेरि डिस्को बारसम्म खोल्न सकिने प्रावधानहरू सम्झौतामा उल्लेख छन्। हामी र हाम्रा शासकले गरिरहेका कदमहरू कतिको न्यायोचित छन्, न्यायसँग सम्बन्धित छन्, कानुनसँग सहमत छन्, यसो हेर्दाखेरि हाम्रा शासकहरूले के गरिरहेका छन् आज निकै नै आम जनताले प्रश्न गरिरहेका छन्। जो सम्पदा जसले इतिहास बोकेको छ, जसले हाम्रो परम्परा बोकेको छ, पहिचान बोकेको छ, त्योभित्र जुन किसिमको सम्झौता भएको छ यो पक्कै पनि दुःखद घटना हो। योसँग जोडिएका अब गठबन्धन सरकारले कानुनी कटरमा ल्याउन सक्छ कि सक्दैन, आज हामी यो पाठमा संवाद गर्नेछौँ। जसरी सम्झौता भएको छ, नारायण हिटी दरबारभित्रको जुन किसिमको संरचना बनाउने काम भत्काइए पनि, रोकिए पनि योसँग जोडिएका व्यक्तिहरू कानुनी कारबाहीमा पर्छन् कि पर्दैन, लिने र दिने दुवैजना गलत हुन् कि होइन, आज हामी यो पाठमा संवादमा जोड्नेछौँ। त्यसै गरी बतास समूहको अरू ठाउँमा पनि यस्तै प्रकृतिका सम्झौता छन् र कार्यान्वयनमा पनि आएका छन्। वर्षौँदेखि अकुत सम्पत्ति कमाउन तल्लिन्छ बतास समूह र यसलाई जिम्मामा दिने व्यक्तिहरू, प्रशासनसँग जोडेका व्यक्तिहरू कानुन कटरमा पर्छन् कि पर्दैन, आज हामी यो संवादको पाठो बनाउँछौँ। त्यसै गरी भोलि अर्थात् पौष 27 गते पृथ्वीनारायण शाहको जन्मदिन। उहाँको इतिहास, उहाँको कालखण्ड कसैले पनि बिर्सिन सक्दैन। उहाँले देशलाई एकता गरे र आजका जुन सम्पदाहरू छन्, जो पहिचान छन्, उहाँहरूकै कारणले गर्दा हामी गौरवान्वित गर्छौँ र हामीले जुन किसिमको हरकत देखाएका छौँ त्यो हरकत पनि बाहिरिएको छ। र उहाँको जन्मदिनलाई हामी सार्वजनिक बिदा दिन्छौँ कि दिँदैन, सरकारले त्यसको लागि सार्वजनिक बिदा दिन्छ कि दिँदैन, आज हामी यो पाटोमा रहेर पनि संवाद गर्नेछौँ। किनकि पृथ्वीनारायण शाह एकताका प्रतीक हुन् र उहाँले 2425 राज्यलाई एक गरेर देशलाई कायम गरे, नेपाललाई कायम गरे र जुन इतिहास बोकेको छ त्यो इतिहास उहाँकै हातमा छ। र जति पनि संरचना छन्, जति पनि सम्पदाहरू छन्, ती राजाहरूकै कालमा भएका थिए, त्यो पनि सबैले मान्नुपर्ने आजको आवश्यकता हो। आज यी पाठमा रहेर संवाद गर्नुहोस्। संवादको लागि हामीसँग जोडिनु भएको छ नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरी। अब नि म आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। नमस्ते। तपाईँहरूले नारायण हिटीको तथ्य त बाहिर ल्याउनु
र जुन किसिमको रेस्टुरेन्ट खोल्नको लागि संरचना तयार हुँदै थियो त्यसलाई पनि तपाईँले भत्काउनु भयो। तर योसँग जोडेका व्यक्तिहरू अब तपाईँहरूले कानुनी कटघरामा ल्याउन सक्नुहुन्छ कि हुन्न, यो प्रश्न। लिगल प्रोभिजन के छ म त्यो हेरेको छैन, तर पनि अब नारायण हिटी दरबारभित्र जुन लिजमा दिने कुरा त्यस बेलाको सरकारले गर्यो अथवा मन्त्रीले गर्नु हो, मन्त्रीले त मलाई थाहा छैन भन्दै हुन्थ्यो, तर मन्त्रीको माथात्मा भएको संस्थाले जुन गर्यो त्यो मन्त्रीको नैतिक दायित्वभित्रको कुरा, नैतिकताभित्रको कुरा हो। त्यसैले सरकारले भट्काउने काम अथवा डिस्टर्ब गर्ने काम, रोक्ने काम गरेर धेरै राम्रो काम गरेको छ र जो संलग्न व्यक्तिहरू छ त्यो सबैलाई नैतिक कटघरामा उभ्याएर अब नेपाली जनताले कारबाही त गरिसकेका छन्। थुप्रै सामाजिक सञ्जाल लगायतका कमेन्टहरू हेर्दा त्यस्तो देखिएको छ। तपाईँहरूले तारिफ पाउनु भएको छ? अब हामी भन्नाले सरकारले राम्रै काम गरेछ भन्ने साइकोलोजिकली त्यो ठाउँमा नेपाली जनता, तपाईँका पार्टीका मन्त्री भएको कारणले गर्दा अझ तपाईँहरू त्यसमा पर्नु भएको छ भन्न खोजेको। भन्नाले एकीकृत समाजवादी पार्टीबाट नेतृत्व गर्नुहुने मन्त्रीहरू ठिकै रहेछन्, ठिकै गर्नुहुने रहेछ भन्ने मनोवैज्ञानिक प्रभाव छ, परेको छ, राम्रै छ। तपाईँले पनि के कुरा जोड्नुभयो? तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईको पालामा यी घटनाक्रमहरू जोडेका छन्। तपाईँहरूले अब उहाँले त्यसो भन्न मिल्छ कि मिल्दैन एउटा कुरा त त्यो पनि होला, उहाँकै कार्यकालमा ती घटनाहरू भएका छन् र आफ्नै मन्त्रालयभित्र पर्ने विभागहरूमा यस्तो किसिमको काम हुँदाखेरि उहाँले मलाई थाहा छैन भन्न मिल्छ कि मिल्दैन? पहिला त्यो गर्छ मिल्दैन, उहाँले त्योबाट भाग्न मिल्दैन, अछुटो रहन मिल्दैन, मलाई थाहा छैन भन्न मिल्दैन, मेरो दोष छैन भनेर भन्न मिल्दैन। त्यसैले सरासरी उहाँको पनि उपस्थिति छ, उहाँको सहभागिता या ग्रिन सिग्नल बेगर सम्बन्धित समितिले बतास कम्पनीसँग त्यो खालको एग्रिमेन्ट गर्न सक्ने कुनै सम्भावना हुँदैन। केवल उहाँ मात्र होइन, त्यस बेलाको प्रधानमन्त्री केपी ओलीको पनि ग्रिन सिग्नल हुनुपर्छ, उहाँको पनि उपस्थिति, उहाँको पनि सहभागिता भएर यो खालको एग्रिमेन्ट भएको हुनुपर्छ। त्यसैले अब केपी ओलीहरूको त कुरा के गरौँ, खालि अपराधसँग जोडिने कुरा, कमिसनसँग जोडिने कुरा, हरेक ठाउँमा बदमासीसँग जोडिने कुरा, अब मुलुकको राष्ट्रियतालाई नै बिक्री गर्ने कुरा, प्राकृतिक स्रोत सम्पदाहरूलाई नै बिक्री गर्ने कुरा, इन्डियासँग एग्रिमेन्ट गर्ने कुरा। अब ओलीका त कुरा के गरौँ, खालि बदमासी गरेर नै 5 वर्षको लागि इलेक्टेड गभर्मेन्ट अब बिचमै ढल्नु परेको छ भनेपछि उनीहरूको बेठिक क्रियाकलाप, बेठिक काम, बेठिक कुकारेको कारणले आज हामी यो ठाउँमा पुगेका छौँ। त्यसैले केवल योगेश मात्रै होइन, अब योगेशले त भाग्न मिल्दैन, साथसाथै केपी ओली पनि भाग्न पाउँदैन। त्यसैले यसमा केपी ओली जोडिएका छन्, योगेश भट्टराई जोडिएका छन् र केपी ओलीका कम्पनीभित्रका अरू समूह अथवा अरू मान्छेहरू पनि जोडिएका छन्। त्यसैले खास नैतिक रूपमा दुईटाले जिम्मेवारी लिनुपर्छ, एउटा योगेश भट्टराई, अर्को केपी ओली। तपाईँले स्पष्ट रूपमै नाम तोकेर भन्नुभयो, दुई व्यक्तिले अझ भन्नै पर्दाखेरि यो जिम्मेवारी लिनुपर्छ। तपाईँले यसो भन्दाखेरि बतास समूह योगेश भट्टराईलाई तपाईँहरूको गठबन्धन सरकारले कानुनी कटघरा ल्याउन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? अब कानुनी कटघरामा अब लिगल प्रोभिजन के छ म हेरेको छैन, मैले यहाँले भनेको छु। तर जनताहरूको लेभलबाट कारबाही जति गर्नुपर्ने हो कारबाही चाहिँ भइसकेका छन्। आज हेर्नु सामाजिक सञ्जाल, बतास कम्पनीले योगेश भट्टराईले जोड्ने कुरा, प्राकृतिक स्रोत साधनहरूलाई, सम्पदाहरूलाई जुन लिजमा दिने कुरा अत्यन्त बेठिक कुरा हो भन्ने कुरा, त्यस्तो तीव्र रूपमा आलोचना गर्ने कुरा, अब जनताहरूको लेभलबाट अथवा जनताहरूको मनोविज्ञानबाट त कारबाही त परिसकेका छ नि त। अब योभन्दा धेरै कारबाही त अरू के हुनसक्छ? अब योगेश भट्टराई, केपी ओली, अब यो चिजसँग जोडिएका अझ धेरै चिजहरू निस्किँदैछ। कुन ठाउँमा यिनीहरूको संलग्नता, सहभागिता, कसरी मुलुकको प्राकृतिक स्रोत साधन सम्पदाहरूलाई, हिस्टोरिकल एरियाहरूलाई कसरी बिक्री गर्दो रहेछन् भन्ने कुरो त जस्टिफाई भइरहेछ नि त। त्यसै त योगेश भट्टराई हामीसँग रहन सक्नु भएन, त्यसै त योगेश भट्टराई केपी ओलीलाई छोड्न सक्नु भएन।
अब केपी ओलीले भन्छन् होला तिमी यो ठाउँमा गल्ती कमी कमजोरी गरेका छौ, यदि मलाई छोड्यो भने मैले पनि छोड्नेवाला छैन, बाहिर ल्याइदिन्छु भन्दै होलान्। त्यो कारणले आखिरमा जस्तो मान्छेहरूको जुन प्रकारको स्वभाव, जस्तो चरित्र छ, त्यस्तै चरित्र भएका, त्यस्तै स्वभाव भएका मान्छेहरू एक ठाउँमा आउँछन्। आज एकीकृत समाजवादी पार्टी निर्माण हुने कुरा र नेकपा एमालेबाट विद्रोह हुने कुरा, एमाले भित्रका मान्छेलाई हेर्नुहोस् र एमाले भित्रबाट विद्रोह गरेका मान्छेलाई हेर्नुहोस्। विगतमा हाम्रो समूहसँग भएका मान्छेहरू पनि चरित्र, स्वभाव, आनी बानीको कारणले एमालेमै रहनुभयो। हिजो एमालेमै रहेका अथवा ओलीसँग नजिक रहेका अलिक क्रान्तिकारी धारका, क्रान्तिकारी स्वभावका मान्छेहरू हामीसँग आउँदै हुनुहुन्छ। त्यसैले चरित्रले, बानी व्यवहारले मान्छेहरूको अब एक अर्कोसँग एट्याचमेन्ट गर्ने कुरा अथवा ठाउँमा पुग्ने कुरा हुन्छ। अब योगेश भत्र यस्तो अपराधी काम गर्ने रहेछन्, यति धेरै बदमासी गरेका रहेछन्, अनि ओलीले छोड्न सक्नु भएन। तपाईँलाई के कुरा म स्पष्ट गराउन चाहन्छु। बतास समूहका छलाङहरूको बारेमा तपाईँलाई सुनाउन चाहन्छु। बतास समूहको यो पछिल्लो घटना भनेको नरायणबाट बाहिर आयो, तर योभन्दा पहिला पाटन दरबारभित्र पनि मल्लकालीन कोत पार्टीमा पनि उहाँको प्रवेश छ। त्यसै गरी भारतले बनाएको धर्मशाला, जो भारतबाट लगायत विकट ठाउँबाट आउँछन् भनेर उहाँहरूको लागि बनाएको धर्मशाला अहिले होटलमा परिणत भएको छ। तपाईँहरूले के गर्दै हुनुहुन्छ भन्नु खोजेँ कि मैले यो विषयमा पनि अब छानबिन गर्नुपर्छ। छानबिनको प्रक्रिया पनि अगाडि बढेको छ। अब त्यो बिजनेस एउटा कम्पनी, बतास समूह बिजनेस कम्पनी अथवा प्रॉफिट ओरिएन्टेड एक्सन लिने कम्पनी, अब उसले बेठिक तरिकाले अथवा आफ्नो जुन गर्नुपर्ने त्यो नगर्नुपर्ने अथवा राज्यको पावरलाई दुरुपयोग गरेर त्यस बेलाका शासकहरूलाई आफ्नो प्रभावमा पारेर जुन लिजमा लिने काम गरे, यो अत्यन्त बेठिक काम गरिरहेका छन्। सब थोक पैसा मात्रै होइन नि, केही मोरल कुरा पनि हुन्छ, कोही सामाजिक कार्यहरू पनि हुन्छ। तर बतास समूहले सबै चिज पैसा मात्रै हो, पैसा कुम्ल्याउनु पर्छ। पैसा जुनसुकै तरिकाले, चाहे नैतिक, अनैतिक, गलत, ठिक बेठिक, जुनसुकै तरिकाले जुन पैसा कमाउने कुरा अथवा एक्सन अथवा स्टेप चालिरहेका छन्, यो अत्यन्त बेठिक कुरा हो। अब जुन ठाउँमा जस्तै हिस्टोरिकल एरियाहरूमा जुन ठाउँमा बिजनेस हुनु हुँदैन अथवा जुन ठाउँमा जुन तरिकाले स्थापित भएको थियो त्यही चिजले कायम राख्नु पर्थ्यो, तर पनि त्यसलाई समेत बिजनेसमा ढालेर, त्यसलाई समेत लिजमा लिएर बिजनेस सञ्चालन गर्ने कुरा, प्रॉफिट लिने कुरा चाहिँ बेठिक कुरा हो। त्यसैले अब बतास समूह लगायतका उच्च घरानीहरू जो छ, खालि पैसा कमाउने, छलेर, बदमासी गरेर, ढाँटेर, ठगेर जुन पैसा कमाउने काम गरिरहेका छन्, यस्ता व्यक्ति, यस्ता समूह, यस्ता ग्रुपहरूलाई पनि नेपाली समाजले चिन्नुपर्छ र बहिष्कार गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। मैले नबुझेको कुरा के हो भने तपाईँले भन्नुभयो कि यस्ता समूहलाई बहिष्कार गर्नुपर्छ, सम्पदामाथि जबरजस्ती दोहन हुने हेर्दाखेरि, अनि फेरि पनि तपाईँ भन्दै हुनुहुन्छ कि कानमा के छ त्यो हेर्नु पर्ला। यो त स्पष्ट रूपमै देखिएको छ नि त, सम्पदामाथिको दोहन हो कि होइन? होइन, सम्पदामाथिको दोहन हो। अब लिने दिने दुईटै बेठिक हुन्, जुन पृथ्वीनाथ उहाँहरूको पनि त दायित्व होला नि त, सम्पदा जोगाउनु पर्ने। एकदमै त्यही त उहाँहरूले अब बिजनेसम्यानहरू भनेको खालि पैसा कमाउने, समाज के हो, नैतिकता के हो, आचरण के हो, भोलि के भन्ला त्यो कुरामा हेक्का नराखिकन जहाँ पायो त्यहाँ, जोसँग पायो त्यो, जसरी पायो त्यसरी जुन पैसा कमाउने तरिका अपनाइरहेका छन्, यसले एक खालको उच्च घरानीहरूमा पनि एक खालको क्वेसन चाहिँ उठेको छ। यसरी पनि पैसा कमाउने रहेछन्। त्यसैले त्यस्ता व्यक्तिहरूले पनि अब कानुनमा के छ, म कम्तीमा यो कुरामा छलफल हुन्छ भनेको भए म त्यो खालको हेरेर पनि आउने थियो। कानुनमा जेसुकै होस्, यो सामाजिक असामाजिक कार्यसँग जोडियो। यदि कानुन सच्याउनु पर्छ,
समाजले मन पराएन, मलाई लाग्छ कानुनले बोलेको छैन होला जस्तो लाग्छ मलाई। अब पृथ्वीनारायण शाहले घुस लिने घुस दिँदै राष्ट्रका शत्रु हुन् भनेर भन्नुभएको छ, तर त्यसले हामीले कतिको फ्लोअप गरिरहेका छौँ त्यो हेर्न बाँकी छ। तर पनि यसमा सहभागी हुने मन्त्री, त्यसपछि लिजमा लिन खोज्ने मान्छे, व्यक्ति, संस्थाहरू दुईटै अपराधी हुन्। यसमा दुईटैको बराबर त्योभन्दा धेरै अलि सरकार पक्ष मान्छेहरूको अलि धेरै दायित्व, अलि धेरै जिम्मेवारी, अलि धेरै अपराध जोडियो। तर लिन खोज्ने मान्छेहरू, बेठिक तरिकाले लिन खोज्ने मान्छेहरू पनि अछुतो रहन सक्दैनन्। यिनीहरूले पनि सँगसँगै कानुनी कठघरामा ल्याउनुपर्छ। मानव कानुन बनेको छैन भने कानुन बनाउनुपर्छ। तपाईँलाई के सुनाउनु चाह्यो भने रेस्टुरेन्ट मात्रै खोल्ने सहमति भएको छैन, यदि हेर्ने हो भने डिस्को समेत खोल्न सकिने भन्ने प्रावधान त्यहाँ उल्लेख छ। त्यसो भए आज नारायण हिटीमा डिस्को खोलिन्छ, त्यसपछि सिंहदरबारभित्र पनि खुल्छ र त्यसपछि संसदभित्र पनि डिस्को खोलेर तपाईँहरू नाच्नुहुन्छ होला भित्र गएर। खै मैले कस्तो रमाइलो के होइन, मैले त त्यसको विरोधी हुँ नि, यो बेठिक हो भनेर हुन त त्यस्तै भइरहेछ नि भन्नु खोजेँ होइन। त्यो त करेक्सन त भइसकेको छ नि त, करेक्सन हुने प्रक्रियामा छिरेको छ। आखिरमा त्यहाँ निर्माण भएका अब कारबाहीमा पर्दैन होला भने उहाँहरूलाई के डर त भोलि? कानुन कारबाहीमा त परिसकेका छ नि त। आज लाखौँ लाखको सङ्ख्यामा मान्छे अकुश सम्पत्ति पनि कमाउँछन् उहाँहरूले। छाती ठोकेर फेरि कानुनभित्र पनि पर्दैन तपाईँहरूले चाहिँ भन्छन् हामी कानुनभन्दा नि माथि छौँ भने तपाईँहरूलाई नि भन्लान् फेरि। लाखौँको सङ्ख्यामा मान्छेले सामाजिक सञ्जाल मार्फत जुन अब्जेक्सन गरिरहेका छन्, नेगेटिभ वेबाट कमेन्ट गरिरहेको छन्, योभन्दा ठुलो कारबाही त अरू केही हुनै सक्दैन नि। कम्तीमा 50 समूह अहिले पनि अब प्रतिष्ठित समूह नेपालको कसरी प्रतिष्ठित हुन्छ नि? यसरी सम्पदा नै दोहन गर्ने 50 समूह मान्छेहरूको त्यस्तो बुझाइ थियो नि त, तर आज त बाहिर त आयो। हिजो त 50 समूहले नेपालको जिडिपीमा राम्रै योगदान गरेको छ भन्ने मान्छेको मनोविज्ञान अथवा साइकोलोजी त त्यस्तो थियो। तर आज त्यो समूह बेठिक रहेछ। नारायण हिटी दरबारभित्र पनि अथवा अरू दरबारभित्र पनि जुन हिस्टोरिकल एरिया हो अथवा सम्पदा हो त्यहाँभित्र पनि प्रवेश गरेर बिजनेस सञ्चालन गर्न खोज्ने योभन्दा मूर्ख अरू को हुन्छ भन्ने त्यो तरिकाले पनि मान्छेले सोच्न थालेका छन् त। कम्तीमा नेपाली जनताले जान्न पाए, बुझ्न पाए। त्यसैले यसमा सहभागी हुने, संलग्न हुने दुईटै समूह, थोरै सानो होला, ठुलो साइज र सानो साइज होला, तर अपराधी चाहिँ दुईटै समूह। कारबाहीमा पर्नुपर्छ पर्दैन भन्नु खोजेँ मैले। कारबाही त पर्नुपर्छ नि त। कारबाही जनताको लेभलबाट परिसकेको छ। अब कानुनी कठघरा त के छ, अब त्यो व्यवस्थापन अनुसार पनि यिनलाई कानुनी कठघरामा ल्याउनुपर्छ। अब पाटनकै कुरा जोड्न चाहिँ मैले, त्यो पनि 50 समूहको कब्जामा छ। उसले 8000 प्रति एउटा पार्टीलाई ल्याएको रहेछ। हेर्ने हो भने 8 देखि 10 हजारमा त्यहाँको स्थानीयवासीले लिन पाउँदैन। जो वर्षौँदेखि उहाँहरूको इतिहास छ, आफ्नो ठाउँमा उहाँहरूले आफ्नो ठाउँ भएको पाटन दरबार स्क्वायरभित्र पसल हाल्न पाउँदैन। तर कुनै समूह आएर दादागिरी गर्छ। यदि त्यही चोकमा हेर्नु भने 50 देखि 60 हजार पर्दो रहेछ भाडा लिज। अनि त्यो पनि दोहन होइन, दोहन हो। तपाईँहरू हेरेर बस्नुहुन्छ, ठुलो हेरेर बस्नु। आजसम्म अकुश सम्पत्ति कमाएको होला, त्यो कानुन कटौतीमा पर्नुपर्छ। होइन, यो सबै कुरा सबै चिज थाहा हुँदैन। अब थाहा भयो भट्क्यो, थाहा नहुँदै अब के गर्नु भन्नुहुन्छ? कि त कसैले बेठिक गर्यो भनेर उजुर गर्नु पर्यो अथवा सरकारलाई थाहा हुनु पर्यो। थाहा भइसकेपछि एक खालको भट्किने प्रक्रिया त अगाडि बढ्यो नि त, होइन? त्यसैले सरकारले बेठिक तरिकाले जसले एग्रिमेन्टहरू गरेको छ हिस्टोरिकल एरियासँग जोडेर थाहा पायो, मन्त्री स्वयं आफै गएर यदि सन्देशमा भट्काइएन भने म आफै भट्काउँछु भनेर च्यालेन्ज गर्नुभयो। अब 50 समूहले त सरकारले नै प्रभाव पार्न सक्ने समूह हो आफूलाई भन्दै त्यो भन्दै हिँडिरहेछ। म हिजो इन्टरभ्यू पनि हेरिरहेको थिएँ। अब स्वयं मन्त्रीले नै हामीले अथवा मन्त्रीसँग असुल गर्न मिल्ने या सरकारसँग असुल गर्न मिल्ने पैसा 3 करोड 4 करोड पैसा हामी असुल्छौँ भनेर अहिले पनि पुरा सारे जस्तै बोलिरहेको छ। तर त्यस्ता व्यक्ति त्यस्तो संस्थाहरू पनि त त्यो ठाउँमा त आए नि त। आखिरमा कारबाही उसले बनाएको निर्माण गरेको स्ट्रक्चरहरू भट्काउने कुरा अथवा उसलाई हटाउने कुरा त सरकारले एउटा एक्सन त लियो नि। आज नारायण हिटी दरबारभित्रको एक्सन लियो,
भोलि अर्को एक्सन लेला, पर्सि अर्को एक्सन लेला। कम्तीमा सरकार सञ्चालनको लागि सामाजिक कार्यसँग त्यो काम जोडिएको छ कि छैन, अथवा नैतिकतासँग मेल खान्छ कि खाँदैन। केवल कानुन मात्रै हुन, समाज छ, नैतिकता छ, आचरण छ, यी सबैसँग मेल खान्छ कि खाँदैन। खान्छ भने ठिकै छ, अगाडि बढ्नुपर्छ। मैले फेरि जोडेँ, यदि खाँदैन भने के जोडेँ मैले? नारायणहिटी दरबार जस्तो भित्र जिस्को बनाउन पाउँछ भन्ने त कानुनमा नहोला मेरो विचारले। हो, त्यो छैन, तर पनि गर्नु हुँदैन। सबै कुरा कानुनमा लेखेको हुँदैन। त्यसरी त समाज छ नि त, नैतिकता छ नि त, त्यसरी त संरचना भट्काइएको। पक्कै पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले राम्रो काम गरेका छन्। उहाँको चौतर्फी रूपमा तारिफ पनि भएको छ। तर सबैले के पनि भनेका छन्, यो कामको सुरुवात हो, योसँग जोडेका व्यक्तिहरूलाई कानुनी कठघरामा ल्याउन सक्छन् कि सक्दैन भनेर आम चासो बढेको छ। मलाई के लाग्छ भने योगेश भट्टराई, केपी ओली र बतास समूहका पदाधिकारी सदस्यहरूलाई अब जेल थुन्ने कुरा त नहोला, किनकि लिगल प्रोभिजन छैन। तर पनि जनताको लेभलबाट बहिष्करणमा चाहिँ परिसकेका छन्। त्यसो ठुला माछाहरू सबै छुट हो यो देशमा। नै, अब कानुन नबनिसकेपछि अब कुन कानुनको आधारमा उनीहरूलाई जेल पस्ने? स्पष्ट रूपमै देखिएको छ, सम्पदा रोदन भए। नै, त्यो त यो अपराध होइन? होइन, अपराध हो। यो त खोजबिन होला। अपराध गरेपछि कानुनले आफ्नो कठघरामा उभ्याउँछ कि उभ्याउँदैन? उसो भए त कुन कानुनले आकर्षित हुन्छ त्यो खोजबिन होला नि त। कुन कानुन अन्तर्गत योगेश भट्टराई र केपी ओली र बतास समूहका मान्छेलाई एउटै जेलमा कोच्न मिल्छ? तपाईँले पनि भनिदिनु पर्ला, तपाईँले पनि सहजीकरण गर्नु पर्ला। अब यदि कोच्न तपाईँलाई किन आपत्ति त? खोल्न दिनु, डिस्को खोल्न दिनु, सबै खोल्न दिनुहोस्, आपत्ति किन त? कानुनमा कानुन सङ्गतै हो भने त किन तपाईँहरूले चाहिँ बहस गर्नु पर्यो? मार्नु भएन। अब लोकतान्त्रिक राज्य व्यवस्थापन त हो नि त। त्यसपछि संसदमा खोल्न दिनुहोस् डिस्को क्लब, तपाईँहरूलाई पनि सजिलो, किन बाहिर बाहिर जानु पर्यो? होइन, हामीले लोकतन्त्र मान्ने मान्छे। काम के भइरहेछ र? एमसीको बारेमा बहस हुन्छ, देशको मुद्दामा बहस हुँदैन? होइन, बहस त हुनु पर्यो, सबै विषयमा बहस। अब नारायणमा डिस्को खुल्ने भइहाल्यो, त्यसपछि संसदमा हुन्छ, कस्तो रमाइलो देश। होइन, त्यो नहोला। अनि गाली गर्ने चाहिँ पूर्व राजाहरूलाई, राजाले त कस्तै गाली गरे? उहाँहरूले बनाइदिएका सम्पदा तपाईँहरूलाई मोज मस्ती गर्न सजिलो, डिस्को खोल्ने, बतासहरूलाई भित्र छिराउने, धर्मशाला भनेर होटल खोल्ने। होइन, यसको पक्षधर त हामी हान्दैनौँ। त्यसरी त कानुनी अपराध गरे पनि तपाईँहरूले कानुन कठघरामा लानु सक्नुहुन्न, अनि के काम भयो त भन्नु खोजेको? होइन, अपराध गर्ने मान्छेलाई अब कानुनी कठघरामा ल्याउनको लागि धारा, उपधारा, संवैधानिक व्यवस्था के छ, कानुनी व्यवस्था के छ, त्यो पनि त हेर्नु पर्यो नि त। त्यस्तो अब कानुन यो त मोनोपोली अथवा त्यो तानाशाही निरङ्कुश टाइपको सरकार। अनि त्यो कानुन किन चाहियो? जब चाहिँ अपराध गरे पनि कुनै व्यक्ति चाहिँ जेल पर्दैन भने त्यो कानुन किन आवश्यकता? होइन, कानुनी कारबाही गर्नको लागि अब सिधै कानुनी व्यवस्थापन पनि हुनुपर्छ। मानव त्यो यति धेरै अपराधी होला, यहाँसम्मको अपराध हुनसक्छ भन्ने विषयलाई लिएर अब कानुन नबनेको पनि हुनसक्छ। कानुन त अब बन्ला नि त। त्यसैले के हो भने यी तीनजना मान्छेहरूलाई जेलभित्र कोच्नको लागि कुन खालको कानुनी व्यवस्थापन छ? म फेरि खोजी त गर्नु पर्यो नि। मैले बुझिरहेको छु यहाँले भन्न खोजेको कुरा। प्राकृतिक सम्पदामाथि दोहन भयो, अपराध गरे, त्यसैले अपराधीहरूलाई कानुनी कठघरामा ल्याउनुपर्छ भन्ने यहाँको तर्क हो। अब यसलाई अब फ्रिक्वेन्टली के उल्लेख छ, अब यो विषयमा छलफल त होला, सरसल्लाह त होला। अब तपाईँ जस्ता पत्रकार साथीहरू पनि अब देखाइदिँदा राम्रै हुन्छ। तर के बुझ्नु पर्यो भने यदि कसैले अपराध गरेको छ भने, एकदम उम्किनै नमिल्ने अपराध गरेको छ भने त्यस्ता कुनै पनि अपराधीहरू यो सरकारमा उम्किन पाउँदैन। त्यसको लागि तपाईँहरूले सहयोग गर्नु पर्यो, हाम्रा कानुनविदहरूले सहयोग गर्नु पर्यो, सर्वोच्चले सहयोग गर्नु पर्यो। सबै मिलेर यस व्यक्तिहरूलाई कम्तीमा अपराधको यो संवाद पनि तपाईँहरूको तारिफको लागि हो। तपाईँहरूले गरेको काम राम्रो छ भने संवाद गरेको हामीले। ठिक छ, मैले पनि यसलाई एकदम धेरै पोजिटिभ एङ्गलबाटै लिइरहेको छु। अझ जोडिहालौँ, तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले यो संवाद गरिराख्दाखेरि तपाईँका अध्यक्ष अर्थात् समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पनि त्यतिखेर पनि विरोध गरेका थिए। त्यो पनि राम्रो प्रसङ्ग थियो होइन?
राम्रो कामको सबैले तारिफ गर्नुपर्छ। होइन, यस्तो यदि हामीले ओलीकै शैली ओलीकै काम मन पराएको भए त यो अर्को पार्टी बनाउने थिएनौँ नि त। निकै ठुलो रिस्क थियो। आज त हामी भन्दैछौँ अबको 2-3 महिनामै हामीले आफूलाई पुरै कम्प्लिटली मेन्टेन गर्छौँ भन्ने कुरा मन पराएनौँ, त्यसैले अर्को पार्टी बनायौँ। अनि तपाईँलाई के को डर त कानुन कटेर उहाँलाई उभ्याउनु सक्नु हुँदैन भनेर चाहिँ किन डर तपाईँलाई? होइन, त्यस्तो त डर त छँदै छैन। तपाईँले सक्नु पर्यो नि त। सक्नुपर्छ। त्यसैले प्रष्ट कानुनी व्यवस्था के छ त्यो कुरो तपाईँले नै बताइदिनुपर्छ। तपाईँलाई अर्को घटना जोड्न चाहन्छु। एकदम सेवा पाटन दरबार सुकारीभित्र जुन किसिमको बताससम्मको दादागिरी छ, एक हिसाबले हेर्दाखेरि त्यहाँको स्थानीयवासी जसको इतिहास त्यहाँ जोडिएको छ, हरेक कालखण्डमा उहाँहरूले त्यो क्षेत्र आफ्नो भन्न पाएको छ, पसल थाप्न पाएको छ। त्यसकै छेउमा 50-60 हजार तिरेर चाहिँ भाडा लिनुपर्छ उहाँहरूले। तर बताससम्म तपाईँहरूको साँठगाँठमा 8,000मा लिन्छ, भाडामा लिन्छ। अनि त्यो कानुनले देख्दैन फेरि। अनि यहाँले करेक्सन गर्नुपर्छ। हाम्रो साँठगाँठ अथवा तपाईँहरूको साँठगाँठ भन्न मिल्छ। तपाईँको नहोला त तपाईँहरू जस्तै राजनीतिक व्यक्तिहरूको साँठगाँठ त हो नि। हामी त पार्टी अलग भइसकेका छौँ। मैले भन्नु खोजेको तपाईँहरू जस्तै भन्नु खोजेर राजनीतिहरूसँग जोडेर त्यो भयो भन्नु खोजेँ मैले। त्यस्तो छ, हामीलाई त्यस्ता कुरा मन पर्छ। तपाईँहरूको काम त अघि नै मैले तारिफ गरिसकेँ, राम्रो काम छ भनेर त सबैले तारिफ गरेका छन्। नै हामीलाई त्यस्तो काम मन नपरेरै पार्टी अलग भइसकेका छौँ, बनाइसकेका छौँ। गलत काम गर्ने मान्छेहरू मात्रै ओली समूहमा छन्। बेठिक काम, खराब काम यहाँ म तपाईँलाई बताउन चाहन्छु। हुँदाहुँदै सांसद नभएको बेला बजेट प्रस्तुत भयो। बजेटमा के व्यवस्थापन गर्यो भने चुरेको ढुङ्गा गिट्टी बालुवा बिक्री गरेर नेपालको बिजनेस जुन लस छ त्यसलाई त्यो घटाउने कुरा समेत ओलीले गरेका थिए, विष्णु पौडेलले गरेका थिए। भनेपछि ओली समूह त एउटा अपराधीहरूको समूह न हो। त्यस्ता अपराधीहरू त्यहाँ जोगिन्छन्, बाँच्छन्, रहन्छन्। जोगिनको लागि त्यो समूह रोज्छ। तपाईँ नै स्वयं अपराधी गुरु भन्दै हुनुहुन्छ, अनि कानुनी कटघरामा ल्याउनु सकिँदैन भन्नुहुन्छ। मैले भन्दैछु त कानुनी व्यवस्थापन छ भने म आफै लाग्छु। अब त्यसको लागि कानुनविदहरूसँग सरसल्लाह त गर्नु पर्यो नि त। त्यो त स्वाभाविक कुरा हो। तर अब यिनीहरू अपराधी हुन्, त्यसैले यसलाई सिधै चोकमा ल्याएर गोली ठोक्ने कुरा, झुन्ड्याउने कुरा त मिल्दैन होला नि त। त्यसैले यो विषयमा अब नेपाली समाजमा बहस भयो, धेरै राम्रो भयो। धेरै कम्तीमा अपराधीहरूलाई नेपाली समाजले चिन्ने मौका पायो। माधव नेपाल समूहले किन अर्को पार्टी बनायौँ, एकीकृत समाजवादी पार्टी किन बन्यौँ भन्ने कुरो यो एकदम स्ट्रङली जस्टिफाइड त भएको छ। यो धेरै राम्रो कुरा हो। तर अब लिगल प्रोभिजन के छ, प्रष्ट रूपमा लिगल प्रोभिजन के छ, अथवा कुन लिगल प्रोभिजनले यो यस्ता अपराधीहरूलाई जेल हाल्नको लागि या यिनलाई कारबाही गर्नको लागि कुन धारा उपधाराले आकर्षित गर्छ, त्यो विषयमा पनि छलफल गरौँ। यदि त्यो छ भने म आफै त्यस्ता अपराधीहरूलाई जेल हाल्ने कुरा अथवा कारबाही गर्ने कुरा म आफै लाग्छु। तर सबै खालको व्यवस्थापन धारा उपधारामा अथवा कानुनी रूपमा व्यवस्थापन लगायतका सबै चिज त हुनु पर्यो नि त। तर के हो भने यो सरकारमा कुनै पनि प्रकारका अपराधीहरू अथवा प्राकृतिक स्रोत सम्पदासँग जोडिने कुरा, दोहन गर्ने कुरा, त्यो माथि हस्तक्षेप गर्ने कुरादेखि लिएर कुनै पनि अपराधीहरू लुक्न छिप्न पाउँदैनन्। मैले भने नि चुरेलाई बिक्री गर्ने कानुनी व्यवस्थापन गरेका थिए, उनले बजेट व्यवस्थापन गरेका थिए, बजेटमा व्यवस्थापन गरेका थिए। आखिरमा त्यसलाई हामीले करेक्सन गऱ्यौँ, अर्को बजेट ल्यायौँ। कम्तीमा चुरे दोहन हुने कुराबाट, चुरेलाई बिक्री हुने कुराबाट त हामीले जोगायौँ नि। त्यसैले यो सरकारले चाहेको जस्तो हामीले काम गर्न सकेका छैनौँ होला, किनकि केपी ओलीका अहिले पनि धेरै सांसदहरू छन्। अहिले पनि हामीले फ्रिक्वेन्टली सांसदमा कानुन बनाउन सकेका छैनौँ, विधेयकहरू पास गर्न सकिरहेका छैनौँ, किनकि रेगुलर जस्तो सांसद चलेको दिन ओलीका समूह, ओलीका सन्तानहरू नारा जुलुस गरिरहेका छन्। तर पनि के हो भने हामी यस्ता अपराधीहरूलाई कर्मशः कारबाहीको दायरामा ल्याउने कुरा, कारबाहीको दायरामा लिगल प्रोभिजन छैन भने त्यसले समाजमा अथवा बाहिर सतहमा ल्याइदिने कुरा त भइरहेको छ नि त। यसले हामीले पोजिटिभ एङ्गलबाट पनि लिनुपर्छ। तर आजसम्म धेरै पैसा कमाएको छ नि त त्यसबाट। होइन, पैसा कमायौँ त्यो बदनाम पनि त भइरहेको छ नि त। पैसा कमायौँ,
पैसा कमाए, लुकाउन नमिल्ने गरी पैसा कमाछन्, तर लुकाउन नमिल्ने गरी बदनाम पनि त भएको छ नि। बदनाम भएको छन्, स्थापित हुन गाह्रो छ, चल्न गाह्रो छ। अब ओली पार्टी, ओली सन्तान भन्ने बित्तिकै मान्छेहरूले यो पनि अपराधी हो, यो पनि गलतै गरेको रहेछ, यो पनि भ्रष्टाचारमा लिप्त छ भन्ने त्यो तरिकाले पनि त मान्छेले हेरिरहेका छन् त। अब अर्को प्रसङ्ग जोडेँ मैले, तिलगङ्गाको धर्मशाला, भारतको 100औं बनेको नाम धर्मशाला अहिले होटलमा परिणत छ। त्यो कहिलेसम्म खाली हुन्छ त्यसो भए? अब त के लहरो तान्दा पारो थर्के, त्यो त धर्मशाला हो होइन, त्यो त सबै चिज छ नि त। अब एउटा ठाउँबाट हामी इन्ट्री गऱ्यौँ, अब त्यो इन्ट्री पछि कहाँ गएर निस्किनुपर्छ त्यो त अब आवश्यकताले निर्धारण गर्ने कुरा हुन्छ। अब केवल धर्मशालाको कुरा मात्रै होइन, अरू धेरै ठाउँमा अब लिगल प्रोभिजनै गरेर पनि आफ्नो बनाउने कुरा कुनै ठाउँमा भएको होला, होइन, धेरै छ नि त। अपराध गरेर पनि त्यसलाई लिगलाइज गर्ने काम भएको होला। यो सबै चिजको खोजी गर्नुपर्छ। जस्तै म तपाईँलाई एउटा प्रसङ्ग सुनाउँछु। मेरो निर्वाचन क्षेत्र दाङको 1 नम्बर क्षेत्र, जहाँ स्वर्गद्वारीको जग्गा भनेको 1050 बिघा जग्गा छ। 1050 बिघा जग्गा किसानले जोतभोग गरेको जमिनलाई त्यस बेलाको सरकारसँग मिलेर, प्रशासनसँग मिलेर स्वर्गद्वारीको नाममा गराउने काम हो। आखिरमा जनतालाई उठीबास गरेर स्वर्गद्वारीको नाममा गराए। तर 2065 सालको सर्वोच्च अदालतको फैसलाले के फैसला गर्यो भने यो बाबाको झोलीबाट किनेको जग्गा भएको कारणले यसमा मोही नलाग्ने कुरा, खण्डीकरण नहुने कुरा अथवा किसानको नाममा हस्तान्तरण नहुने कुरा सर्वोच्चले त्यो खालको फैसला गरेको छ। भन्नाले जनतालाई उठीबास गरेर स्वर्गद्वारीको नाममा गराए। फेरि बाबाको नाम फैसला के गर्यो भने सर्वोच्चले सेटिङबाट यस खण्डीकरण गर्न नमिल्ने, बिक्री गर्न नमिल्ने भनेपछि यस्ता जुन सर्वोच्चको फैसला जुन विगत सामन्तहरूसँग, प्रशासनसँग मिलेर फेरि सामन्तहरूको पक्षमा जुन फैसला गरेको छ, यस्ता फैसलाहरूलाई पनि खोजी गर्नुपर्छ र उल्टाउने काम गर्नुपर्छ। अपराध गरे तर फेरि लिगलाइज गरे, अपराध गरे फेरि कानुनी व्यवस्थापन गरे भनेपछि केवल अपराधिक काम मात्रै होइन, अपराधलाई ढाकछोप गर्ने कानुनी रूपमा व्यवस्थापन समेत भएको धेरै घटनाहरू छ। अब यस्ता अपराधिक घटनाहरूको पनि खोजी गर्नुपर्छ र सतहमा ल्याउनुपर्छ र फेरि अरू कानुन बनाएर त्यसलाई कानुनी गर्नुपर्छ, नियमन गर्नुपर्छ। सुरु त भर्खर भएको छ नि त। जे भए तपाईँहरूले अब कानुनी कटघरामा ल्याउन सक्नुहुन्छ? सक्नुपर्छ, सक्नै पर्छ। कानुनी कटघरामा त लगभग सामाजिक कटघरामा त आइसकेका छन्, दण्डित भइसकेका छन्, अपराधिक करार भइसकेका छन्। अब कानुनी कटघरामा पनि ल्याउनु पर्छ। यदि कानुन बनेको छैन भने कानुन बनाउनु पर्छ। यस्ता कम्युनिस्ट पार्टीभित्र यस्ता खराब चिन्तन, खराब चरित्र भएका मान्छेहरू पनि रहेछन्। यस्ता मान्छेहरू पनि नियमन गर्नुपर्दो रहेछ, यसको लागि कानुन बन्नुपर्ने रहेछ भन्ने ठाउँमा त हामी पुग्यौँ नि त। त्यसैले यो दिशातर्फ नेपाली समाज पनि अगाडि बढ्यो। तपाईँलाई के कुरा स्मरण गराउन चाह्यो भने म प्रसङ्ग परिवर्तन गर्न पनि चाहन्छु। कालखण्ड हेर्दाखेरि हाम्रा शासकहरूले जति पनि घटनाक्रम गरेका छन् ती पक्कै पनि नेपाललाई सुहाउँदा देखिँदैन। चाहे कोशी ब्यारेज सम्झौता होस्, चाहे गण्डक सम्झौता होस्, महाकाली सम्झौता होस्, हुँदाहुँदै देशभित्रका सम्पदाहरू पनि नछोड्ने भए हाम्रा शासकहरूले। उहाँकै कनेक्सनमा जति पनि काम भइरहेका छन् अहिले भइरहेका छन् ती कामहरू। तर यी संरचना बनाउने काम, यो इतिहास बनाउने काम पृथ्वीनारायण शाहको। उहाँलाई ठुलो श्रेय जान्छ। उहाँले ठुलो काम गर्नुभयो। 2425 राज्यलाई एकीकरण गर्नुभयो। देशमा जुन किसिमको इतिहास छ त्यो उहाँहरूकै पालामा भएको देखिन्छ हेर्दाखेरि। चाहे पाटन दरबार होस्, चाहे अरू दरबार होस्, धेरै दरबारहरू राजाकै कालमा भएका छन्। अहिलेका शासकले गरेको खास काम त्यस्ता काम देखिँदैन, ऐतिहासिक कामहरू। तर भोलि उहाँको जन्मदिन छ। यसको लागि सरकारले विगतमा बिदा दिएन, बरु उहाँहरूका मूर्तिहरू तोडफोड भयो। यो इतिहास बिर्से सबैले। भोलि बिदा हुन्छ कि हुँदैन? भोलि बिदा हुने नहुने कुरा मैले ठ्याक्कै कन्फर्म भन्न त सक्दैन। तर के लाग्छ तपाईँलाई? तर कुरा के हो भने
बिदा दिएपछि पृथ्वीनारायण शाहप्रति सम्मान हुने, बिदा नदिएपछि सम्मान नहुने कुरा कोही एनालाइसिस गर्न मिल्दैन। बरु बिदा नदिकन त्यो दिन पृथ्वीनारायण शाहको योगदानको बारेमा चर्चा गरौँ। सबै स्कुलहरूमा पृथ्वीनारायण शाहको बारेमा स्कुलका स्टुडेन्ट्सहरूलाई प्रभावमा पारौँ भन्नाले बताउँ, जानकारी गराउँ। नेपालको एकीकरणको विषयमा पृथ्वीनारायण शाह नभएको भए अहिले नेपाल हुन्थ्यो कि हुँदैन थियो, सबै एङ्गलबाट एनालाइसिस गरौँ न त। त्यसैले बिदा दिने नदिने भन्दा पनि पृथ्वीनारायण शाहलाई हामी सबै नेपालीले एकपटक सम्झौँ। किनकि पृथ्वीनारायण शाह नभएको भए मलाई लाग्छ नेपाल यो पोजिसनमा हुने थिएन, अथवा नेपाल आज विशाल नेपाल अथवा यो आजको नेपाल त्यो अवस्थामा नहुने भएको कारणले कम्तीमा एकपटक सबै नेपालीहरू शिर झुकाएर पृथ्वीनारायण शाहप्रति उहाँको योगदानप्रति हामीले सम्मान चाहिँ गर्नुपर्छ। अझ पनि जोबाट हामीले सिक्नुपर्छ। के पनि जोड्न खोज्यो भने कसैको लागि खेत प्रकट पनि गर्नुपर्ने दिन हो कि होइन भोलि मैले किन जोडेँ भने महाकाली बेचे, गण्डक बेचे, धेरै कुराहरू बेचेका छन्। त्यो कहिले पनि देशको हितमा भएन। उहाँहरूप्रति लक्षित भएर खेत प्रकट गर्नुपर्छ कि पर्दैन? अब कोशी गण्डक आज सम्झौता सम्पदाहरू पनि रहेन। काली गण्डकी विश्वको एउटा नदी हो, त्यो पनि पटक पटक दोहन भइरहेको छ। होइन, मैले त के भन्छु भने जस्तै विगतमा धेरै राष्ट्रको हितको विपक्षमा धेरै कामहरू हामी शासकहरूबाट भएको छ। जस्तो कोशी बिक्री गर्ने कुरा, गण्डकी अनि टनकपुरकै विषयमा सहमति सम्झौता गर्ने कुरा, त्यसपछि महाकाली। हेर्नुहोस् त, हामी यति धेरै अपराध गरेका छौँ बहुदल पछाडि पनि हामी अहिलेकै नेताहरू। जस्तै 1816 को सुगौली सन्धिमा महाकाली पूर्वका सबै भूभाग नेपालको भन्ने कुरो त सुगौली सन्धिमा उल्लेख छ नि त। तर हामी के गर्यौँ भने महाकाली नदीलाई आधा आधा बनाएर त्यो खालको सम्झौता गर्यौँ। भन्नाले महाकाली नदीलाई आधा आधा बनाउने कुरा, जबकि सुगौली सन्धिमा महाकाली काली पूर्वको सबै भूभाग नेपालको भन्नाले टोटलै काली नदी अथवा महाकाली नदी पनि नेपालको हो भन्ने कुरा 1816 को सुगौली सन्धिमा उल्लेख हो। तर हामीले महाकाली सन्धि गर्दाखेरि महाकाली नदीलाई आधा आधा बनायौँ। भन्नाले महाकाली नदी तिम्रो पनि हो, भारतको पनि हो आधा भनेर त्यो तरिकाले हामीले थप अर्को सन्धि गरेका छौँ, सम्झौता गरेका छौँ। अब यस्ता थुप्रै, जस्तै कोशी नदीकै कुरा होइन, कोशी ब्यारेज बनाउँदाखेरि अब पानी आउँदाखेरि नेपाल डुब्ने, ढोकाहरू बन्द गर्ने, त्यतिखेर पानी हाम्रै भयो, सबै पानी हाम्रो हो। अनि वैशाख जेठतिर आउँदा हामीलाई गहुँमा पानी चाहिने बेला सबै पानी भारतको हो, त्यतिखेर भारतको हुने पनि। यस्ता धेरै जुन राष्ट्रसँग जोडिएको, नेपाली जनताहरूसँग जोडिएका, हामी जसले गरे पनि यो धेरै बदमासी, धेरै आपराधिक अथवा दृष्टिकोण नभएका हामी नेताहरूको कारणले यस्ता कामहरू भयो। अझ म कुरा के जोड्नु चाहे भने कोशी ब्यारेज लगायत महाकाली जो सन्धि छ त्यसमा चाहिँ नि कोशी ब्यारेज पनि हेर्दाखेरि नेपालको भूमिमा देखिन्छ हेर्दाखेरि, तर सुरक्षाकर्मी भारतको देखिन्छ। तर हरेक इन्डियाको बोर्डरमा, चाहे लद्दाख होस्, काश्मीर होस्, हरेक ठाउँमा नेपाली सेना हुनैपर्छ। तर हाम्रै भूमिमा हाम्रो सेनामाथि विश्वास गर्दैन भारतले। अनि कस्तो खालको सन्धि? त्यसै कारणले गर्दा भोलिको दिन अर्थात् 27 गते जुन शासकहरूले देश खाती काम गरे उहाँको बारेमा खेद प्रकट गर्नुपर्छ कि पर्दैन? किनकि त्यसको एकीकरण गर्ने व्यक्तित्व पृथ्वीनारायण शाह। यस्तो छ, हामीले कुनै बेला नेपाललाई भारतको एउटा प्रान्तको दृष्टिकोणले पनि इन्डियाले मान्थ्यो। त्यो साइकोलोजी, त्यो दृष्टिकोणले पनि हेर्थ्यो नेपाल भारतको एउटा प्रान्त हो भनेर। त्यसपछि म अर्को बताउन चाहन्छु, 2017सम्म नेपालको क्याबिनेट डिसिजन गर्ने बेला इन्डियाको प्रतिनिधि हुनुपर्ने। तर त्यो परिस्थितिबाट पनि हामी नेपाली समाज या नेपालको क्याबिनेट हामीले गुज्रेको अवस्था छ। र नेपालले जुनसुकै डिसिजन गरेर पनि इन्डियाको चासो के छ, उसको चाहना के छ, मनोविज्ञान के छ, त्यो मनोविज्ञानको आधारमा हामीले डिसिजन लिइदिनु पर्ने। र हुँदा हुँदै यो हामीले पछिल्लो 72 सालको संविधान डिक्लेयर गरेर पनि
भारतले निकै ठुलो चासो राखेको थियो। यद्यपि त्यस बेला हामीले ब्रेक थ्रु गरेका थियौँ। भारतका प्रतिनिधिहरू नेपालमा आएर संविधान डिक्लेयर नगर भन्दै पनि त्यस बेलाको सरकार, सुशील कोइरालाको सरकारले त्यसलाई हिम्मत गरेर, आँट गरेर, साहस गरेर र सबै राजनीतिक दलहरूले हिम्मत गरेर त्यसलाई हामीले ब्रेक गर्ने काम गऱ्यौँ। अब पोजिटिभ एङ्गलबाट हेरेर पनि हामीले धेरै महत्त्वपूर्ण कामहरू गरेका छौँ। तर पनि हिजोको प्र्याक्टिस हेरेर नेपालमाथि इन्डियाको दादागिरी, इन्डियाको जबरजस्ती, इन्डियाको मोनोपोली टाइपको गभर्मेन्ट पनि थियो। त्यसैले हामीले कर्मिक रूपमा करेक्सन गर्ने ठाउँमा त पुगेका छौँ। तर पनि जुन कोशीका कुरा छ, गण्डकीका कुरा छ, महाकालीका कुरा छ, यसलाई यस्तो शासकहरू जन्मिनु पर्नेछ, त्यसलाई करेक्सन गर्ने ठाउँमा हामी पुगौँ। जस्तै योङहरू जो दास मनस्थिति, दास मनोविज्ञानबाट मुक्त भएर नेपाल राष्ट्र एउटा सार्वभौम मुलुक हो, यसले स्वतन्त्र रूपमा सञ्चालन गर्नुपर्छ भन्ने मनोविज्ञान भएका शासकहरू आए भने मुलुकलाई फेरि पनि एउटा स्वतन्त्र मुलुकको रूपमा हामीले ड्राइभ गर्न सक्छौँ, अगाडि लान सक्छौँ। अन्यथा पुरानै टाइपका शासकहरू, सर्भेन्ट मनोविज्ञान, मनोवृत्ति भएका दासहरू, शासकहरू भइराख्यो भने अहिले पनि नेपालमाथि भारतको दादागिरी भइरहेको छ। त्यसैले हिजो जे कमी कमजोरी भएको छ यसलाई हामीले करेक्सन गरौँ। त्यसपछि इन्डिया बेगर हामी बाँच्न सक्दैनौँ, रहन सक्दैनौँ भन्ने जुन मनोविज्ञान छ त्यसबाट मुक्त भएर हामी अगाडि बढौँ। अहिले पनि हेर्नुहोस् त, इन्डिया जब नेपालको कुनै प्राकृतिक स्रोत सम्पदामाथि एग्रिमेन्ट अथवा सन्धि सम्झौता गर्नुपर्ने पोजिसनमा आउँछ, त्यस बेला नेपालको पोलिटिकल पार्टीभित्र कन्फ्लिक्ट सिर्जना गर्छ अथवा कन्फ्लिक्ट सिर्जना गरिमाग्ने अब कमी कमजोरी हाम्रो पनि हो। तर उसले बेठिक तरिकाले रोल प्ले गर्छ। जस्तै तपाईँले हेर्नुहोस्, महाकाली सन्धि सम्झौता हुँदाको अवस्था, कोशी सन्धि हुँदाको अवस्था, गण्डकी सन्धि हुँदाको अवस्था, पहिले नेपालको पोलिटिकल पार्टीभित्र इन्डिया छिर्यो, नेपालका राजनीतिक दलहरूलाई मिल्न नदिने पोजिसनमा पुर्यायो। त्यसपछि सहमति, सम्झौताहरू, सन्धिहरू गर्नको लागि प्रेसर गर्यो र सम्झौता गराएको इतिहासहरू छ। त्यसैले अहिले पनि इन्डियाहरू नेपालको राजनीतिभित्र खेल्न खोज्छ। हिजो कमजोर शासकहरू थिए, खेलाए र आफ्नो अनुकूलको सन्धिहरू गरे। तर अब हामी जस्ता मान्छेहरू शासक अथवा शासनको बागडोर सम्हाल्ने कुरा, त्यसपछि इन्डियाले जतिसुकै कन्फ्लिक्ट सिर्जना गर्न खोजे पनि कन्फ्लिक्टलाई म्यानेज गर्ने कुरामा हामीले ध्यान दिन सक्यौँ भने इन्डियाले विगतमा जसरी हामीमाथि खेल्यो, बेठिक तरिकाले खेल्यो, त्यसलाई हामीले रोक्न सक्छौँ। यो कुरामा हामीले ध्यान पुर्याउनुपर्छ। अन्यथा अहिले त त्यो ग्लोबलाइजेसनको युगमा इन्डियाले पनि खेल्छ, अमेरिकाले पनि खेल्छ, चाइनाले पनि खेल्छ। यो सबै चिज यो खेल मैदानको रूपमा मात्रै नेपाल राष्ट्र रहन पुग्छ। यो विषयमा हामी ध्यान दिनुपर्छ। नेपालका पोलिटिकल पार्टीजहरू, हिजो हामी गल्ती गऱ्यौँ, हामी झगडा गऱ्यौँ, लडाइँ गऱ्यौँ, त्यसपछि एकले अर्कोलाई सिद्ध्याउनको लागि इन्डियाको साथ लिएर सन्धि सम्झौताको लागि सपोर्ट गरेको इतिहास छ। अब चाहिँ त्यो नगरौँ। त्यसै हिजो गऱ्यौँ त्यसलाई करेक्सन गरौँ। फेरि हिजो भयो आज नराम्रो अथवा राम्रो भएको छैन भन्ने कुरा पनि होइन। हामीले धेरै राम्रो काम पनि गरिरहेको छौँ। अहिले इन्डियाको प्रेसर हामीले मानिरहेका छैनौँ, इन्डियाको स्ट्र्याटेजी अनुसार हामीले चलेका छैनौँ, इन्डियाले जे भन्छ त्यो अनुसार भएको छैन। कम्तीमा यो ठाउँमा सबै राजनीतिक दलहरू हामी पुगेका छौँ। हिजो काङ्ग्रेसलाई इन्डिया लबीको पार्टी भन्ने त्यो भनिन्थ्यो, तर सुशील कोइरालाकै पालमा ब्रेक थ्रु त भयो नि त। अब अन्तिममा हामीसँग टाइम धेरै छैन, अन्तिममा चाहिँ नि बताससँग पनि हामीले संवाद गऱ्यौँ। नारायणी काण्ड लगायत धेरै काण्डहरूसँग जोडेर अब यीसँग जोडेका तत्कालीन पर्यटन मन्त्री लगायत पुरातत्व विभाग जो जोडेका छन् र बताससँग कारमा पर्छन् कि पर्दैनन्। र अन्तिममा फेरि पनि मैले जोडिहालेँ, पृथ्वीनारायण शाहको जन्मदिन तपाईँहरूको सरकारले कसरी हेर्छ र अन्तिममा चाहिँ नि बताससम्म लगायत यी व्यक्तिहरू कानुन कठघरामा पर्छन् कि पर्दैन। अन्तिममा यिनीहरूलाई कानुनी कठघरामा पुर्याउनुपर्छ। यदि कानुनले धारा उपधाराले आकर्षित छैन भने धारा उपधारा बनाएर भए पनि यिनी अपराधीहरूलाई
म त केपी ओलीको नाम लिन्छु, योगेश भट्टराईको नाम लिन्छु र बतास समूहको नाम लिन्छु। र यस्तै फेस देखिने अथवा फरक फेस देखिने तर यस्तै खालका चरित्र भएका मान्छेहरू पनि हिडन छन्, अन्डरग्राउन्ड छन्। यी सबैलाई बाहिर ल्याउने र कानुन बनाएर भए पनि यस्ता मान्छेहरूलाई, अपराधीहरूलाई कानुनी कठघरामा ल्याउनुपर्छ। एक र जहाँसम्म पृथ्वीनारायण शाहका कुरा हो, मैले के भन्छु नि, बिदा दिनु हुँदैन। यदि मिल्छ भने सरकारले, अब भोलिको कुरा हो, अब सबैलाई पृथ्वीनारायण शाहको बारेमा हामीले बताऊँ। थुप्रै खालका तपाईँहरूको टेलिभिजन मिडियाहरू मार्फत पृथ्वीनारायण शाहका हिस्टोरी अथवा उनले गरेका राम्रा कामहरू, प्रशंसनीय कामहरू, जसलाई हामीले टेकेर अगाडि बढ्न सक्ने अथवा हिम्मत, आँट, साहस आउने खालका जुन कामहरू छ त्यो बारेमा सबै नेपाली जनतालाई बताऊँ। र फेरि पृथ्वीनारायण शाहप्रति 1 मिनट अथवा 2 मिनट 5 मिनट झुकेर, शिर झुकाएर उहाँलाई सम्झना गरौँ। उहाँको बारेमा बेठिक छैन। अब पृथ्वीनारायण शाह भने नभएको भए त नेपाल हुने थिएन। अब नेपाल निर्माण गर्ने व्यक्तित्वलाई किन नसम्झिने, त्यो सम्झौँ। अझ राजा महेन्द्र जो नेपालको विकासमा धेरै दूरदर्शी योगदान गरेका छन्, धेरै स्ट्र्याटेजी रूपमा पोलिसी बनाएका छन्। म भन्छु राजा महेन्द्रलाई पनि हामी एकपटक सबैले सम्झौँ। कम्तीमा उहाँको दृष्टिकोणको आधारमा दूरदर्शिता जुन थियो, अब त्यही खालका दूरदर्शिता हामी पनि भनौँ। अब त्यो खालका पोलिसी निर्माण गर्ने कुरामा हामी आजका शासकहरू, आजका पोलिटिकल पार्टीका लिडरहरू त्यो खालका भूमिका निर्वाह गरौँ। इतिहासमा जो नेपाल राष्ट्र निर्माणमा योगदान गर्नुभएको छ सबैले हामीले सम्झिनुपर्छ। पक्कै पनि तपाईँले भने जस्तै कानुनभन्दा कोही पनि माथि छैन र कसैले पनि देशको सम्पदालाई तहस नहस गर्न सक्दैन। त्यसलाई कानुनी कठघरामा उभ्याउनै पर्छ। सबै नेपाली जनता यसमा एकजुट हुनुपर्छ, सरकार एकजुट हुनुपर्छ। त्यसै गरी पृथ्वीनारायण शाहबाट सिक्नुपर्ने कुरा सबैले सिकाइनुपर्छ। त्यो साहस, त्यो इनर्जी, त्यो एकताको सन्देश सबैले पाउनुपर्छ भन्दै यो संवादको लागि जर्नलिस्टलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार। पक्कै पनि दर्शकले जुन किसिमको देशमा सम्पदामाथिको दोहन बताससम्म जोडेको छ र योसँग जोडेका जोसुकै व्यक्ति हुन्, त्यसलाई यो सरकारले कानुनी कठघरामा ल्याउन सक्नुपर्छ। र त्यसै गरी भोलि 27 गते अर्थात् 27 पौष 27 गतेको दिन पृथ्वीनारायण शाहको जन्मदिन र उहाँबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। एकताको सङ्केत, उहाँको साहस, उहाँको उत्साह लगायत उहाँको जानकारी सबै जनतालाई गराउनुपर्ने आजको आवश्यकता छ भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।